गत शुक्रबार नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहित नेताहरूले चिनिया कम्युनिस्ट पार्टीसँग गरिएको भिडियो कन्फरेन्सबाट भारतीय पक्षले आलोचना गर्ने मौका पाउने विज्ञहरूले बताएका छन्। नेपालको अतिक्रमित भूमिलाई लिएर द्विपक्षीय विवाद बढ़िरहेका समयमा भएको कन्फरेन्सलाई सीमा विवादसँगै जोडेर हेर्न सक्ने बताएका हुन्। तर कन्फरेन्समा सहभागी नेकपाका नेताहरूले भने चीनले तिब्बतमा गरेको विकासको मोडल दुई देशको सम्बन्ध र दुई पार्टीको सम्बन्ध कसरी मधुर बनाउने भन्ने विषयमा मात्र छलफल भएको बताएका छन्। पार्टी हुन् उनीहरूका बिचमा विचारहरूको आदान प्रदान हुँदैन, हुन सक्छ, त्यसो गर्दाखेरि कसैले कसैको विचार लादेको भन्ने हुँदैन। हाम्रो विचार पनि हामीले राखेका छौँ। साँच्चै भन्नुहुन्छ भने हाम्रो विचार जति गहनताका साथ हाम्रा नेताहरूले राख्नु भएको छ, पार्टी अध्यक्ष कुमार प्रचण्ड र पार्टी स्कुल विभागको प्रमुख अमरेश्वर पोखरेलले तपाईँहरूले पाइ पनि सक्नु भएको छ त्यो म्याटर, त्यो विचार कि हामीले उनीहरूलाई लादेको र हाम्रो विचार हामीले त्यहाँ राखेको हो, उनीहरूको विचार उनीहरूले राख्ने, उनीहरूको विचार हामीले सुन्यौँ, हाम्रो विचार उनीहरूले सुन्यौँ, ग्रहण गर्न मन लागे गर्ने हो, अनुभवको साटासाटको कुरा हो, लिन मन लागे लिने हो, ननिन मन लागे नलिने कुरा हो। हामी स्वायत्त पार्टी हौ, स्वतन्त्र पार्टी हौ, अरूका विचारहरू सुन्न सक्छौँ, लागू गर्ने हाम्रो विचार। तर भारतसँग दूरी बढेको समयमा यो भिडियो कन्फरेन्सले भारतमा नयाँ तरङ्ग पैदा भएको र भारतले नेपाललाई हेर्ने दृष्टिकोणमा थप परिवर्तन ल्याउने विश्लेषण हुन थालेको छ। भारतीय पक्षको टिका टिप्पणी जस्तो रहे पनि छिमेकी मित्र राष्ट्रसँगको सम्बन्ध सुधार गर्नुपर्ने र चिनिया पक्षले भने आवश्यक पर्दा नेपालको हात छोड्न सक्ने राजनीतिज्ञहरूको बुझाइ छ। दिल्लीकै प्रभावमा यो नयाँ सिमा 63 पछाडिको गणतन्त्रको सिस्टम आयो। अब दिल्ली नै त्यहाँ नाखुस भयो भने त्यसले पनि त भूमिका खेल्ने भयो हुन्छ। अब त्यतिखेर चाङ्गीहरूले पनि होइन इन्डिया दिल्लीले खोजेको कुरोमा आफ्नो सुरक्षाको कुरो गरिदिने हो भने अब चाङ्गीहरू पनि त्यति धेरै देशको विपक्षमा गएर यो सिस्टमलाई अँगालो हाल्छन् भन्ने मलाई लाग्दैन। त्यही कारण यो सब भएको हुनाले मलाई लाग्छ सङ्कट हुँदा हुँदै पनि अब सबभन्दा ठुलो सङ्कट चाहिँ अब गलत विदेश नीतिको सभाले देशभित्रको आम मान्छेको समर्थन सरकारले लिन नसक्ने, जनताको हितमा केही काम गर्न नसक्ने, विदेश नीतिको सभामा पनि हामी यसरी फँस्यौँ, जे गरे पनि हामी सङ्कटमा छौँ। नेपालसँग मात्रै नभएर चिनिया पक्षसँग समेत सीमा विवाद चुलिएका सन्दर्भमा भारतीय पक्षले सकारात्मक वार्ताको वातावरण तयार गर्न सकेको छैन। बरु नेपालले सार्वजनिक गरेको नयाँ नक्सा अस्वीकार गर्ने बताउँदै चिनको उक्साहटमा लागेको आरोप भारतले बारम्बार लगाइरहेको छ। यस्तो अवस्थामा नेपालको कूटनीतिक व्यवस्थापन बढी महत्त्वपूर्ण हुने देखिएको छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।